नमस्ते। मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ। युरोपियन युनियनका प्रमुख विदेश नीति निर्माता प्रमुख जोसेफ बोरेलले गएको अक्टोबर 2022 को अक्टोबरमा बोलेको एउटा बोली संसारभरि निकै ठुलो चर्चा भयो, निन्दा पनि भयो, विवाद पनि भयो। उनले भनेका के थिए भन्छ भने युरोप विश्वको बगैँचा हो, बाँकी दुनिया चाहिँ जंगल हो। हैन, उनको भाषा यही थियो। र युरोपियन बाहेक बाँकी संसारलाई उनले अहिले पनि मान्छे गन्दा रहेनछन्। यो पश्चिमाहरूको एउटा जंगलीपना र पैशाचिक पिशाच प्रवृत्तिको एउटा सुन्दर नमुना थियो त्यो। हैन, मान्छेलाई मान्छे नगर्ने। अहिले पनि उनको दिमागभित्र कस्तो धङधङी छ, हैन, कत्रो उनीहरूभित्र अहंकार छ र कत्रो चाहिँ तपाईको एउटा भेदभावको एउटा मानसिकता छ। र यस्ता मान्छेहरूबाट संसारले कसरी न्याय पाउनु, कसरी चाहिँ शान्ति पाउनु, कसरी सुरक्षा पाउनु, हैन। बोरेलको त्यो अभिव्यक्तिले यद्यपि व्यवहारमा उनीहरूले सधैँभरि त्यही गर्दै आछन्, तर मञ्चमा उभिएर साह्रै नाङ्गो किसिमले यस्तो अभिव्यक्ति समेत दिन सक्ने अवस्थामा उनीहरू रहेछन्। हैन, उनको अहंकार त्यहाँसम्म रहेछ। त्यो पहिले देखिएको थियो। अहिले भर्खरै अर्को एउटा जंगलीपनाको पराकाष्ठा, मैले भन्छु पराकाष्ठा। यो पछिल्लो घटना हेर्ने हो भने त युरोपियनहरूलाई मान्छे बन्न पनि सकिँदैन। मैले त भनेको छु उनीहरू मान्छे बन्न बाँकी छ होला। संसार लुटेर उनीहरूले धन कमाए, धनी भए, पढे लेखे, केही खोज अनुसन्धान गरे, तर चरित्रगत हिसाबले र संस्कारको हिसाबले उनीहरू अहिले पनि मान्छे बन्न सकिरहेका छैनन्। उनीहरू अहिले पनि पिशाचकै अवस्थामा छन्। उनीहरू जंगली मान्छे पनि होइनन् भन्छु म। किन जंगली मान्छेमा पनि एउटा अनुशासन हुन्छ, नैतिकता हुन्छ, अथवा चाहिँ तपाईको एउटा व्यवहार गर्ने एउटा चाहिँ तरिका हुन्छ। युरोपियन र अमेरिकनहरूमा त्यो पनि देखिँदैन। उनीहरू पिशाचकै हालतमा छन् भन्ने कुरा हिजो मात्रै स्विडेनमा एउटा घटना घट्यो। घटना के हो भन्छ भने स्विडेनको एउटा अदालतले त्यहाँ कुरान जलाउन चाहने मुस्लिमहरूको धर्मग्रन्थ कुरानलाई जलाउन चाहने इच्छा राख्ने एउटा समूहलाई कुरान जलाउन अनुमति दियो अदालतले। हैन, जुलुसमा कसैले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ यो घटना जनवरीमा पनि भएको थियो। मस्जिद अगाडि चाहिँ जनवरीमा पनि जलाइएको थियो कुरान। र अहिले अदालतले नै त्यो स्वीकृति दियो कुरान जलाउने, त्यो पनि मस्जिदका अगाडि, किन बकरीद चलिरहेछ यति बेला। हैन, मुस्लिमहरूको सबभन्दा ठुलो पर्व बकरीद चलिरहेछ। अब त्यही सन्दर्भमा मस्जिदका अगाडि कुरान जलाउने चाहिँ अनुमति अदालतले दियो भनेपछि मलाई लाग्छ स्वस्थ दिमाग भएको मान्छेलाई यो पत्याउन गाह्रो हुन्छ। कसैको दिमाग ठिक ठाउँमा छ भने, जस्तो मलाई पनि यो पत्याउन गाह्रो भयो। मैले हेडिङ हेर्ने बित्तिकै मैले चाहिँ कसैले चाहिँ अर्कै प्रसङ्गमा चाहिँ यो हेडिङ चाहिँ अलि अमिल्दो राख्यो कि भने मैले पढेँ। हैन, रहेछ स्विडेनको अदालतले त्यो चाहिँ अनुमति दिएको रहेछ। अब हामी कल्पना गरौँ यो चीजबाट, जस्तो संसारमा राजनीति, अर्थतन्त्र अथवा अरू मूल्य मान्यता भन्दा धार्मिक आस्था सबैभन्दा संवेदनशील मानिन्छ र अब त्यसमा कसैले पनि कसैमाथि भेदभाव गर्न हुँदैन भनेर संसारभरि एउटा मान्यता छ। हैन, जस्तो राजनीतिक मतहरूमा लड्न सकिन्छ, आर्थिक मतमा लड्न सकिन्छ, हैन, अरू यस्ता अवधारणाहरू हुन्छन् धेरै जहाँ वाद विवाद र बहस हुन सक्छ, हैन, निषेध हुन सक्छ। तर धार्मिक आस्था भनेको विशुद्ध व्यक्तिको कुरा हो र त्यो पनि एकदम संवेदनशील कुरा हो। यसलाई कसैले पनि छुन हुँदैन भन्ने चाहिँ संसारैभरि सबैको मान्यता हो। तर युरोपियन पश्चिमा जंगलीहरूले एउटा धार्मिक ग्रन्थलाई जलाउन पाउने, त्यो पनि वाक स्वतन्त्रताको नाममा दुहाई त्यही दिएको छ। किनभने स्विडेनले वाक स्वतन्त्रता, व्यक्ति के अरे अभिव्यक्ति स्वतन्त्रतामाथि विश्वास गर्छन्। ल, उनको अभिव्यक्ति स्वतन्त्रता हामीले कल्पना गरौँ, कसैको धार्मिक ग्रन्थ जलाउन पाउने कुरालाई उनले व्यक्तिगत स्वतन्त्रतासँग जोडेर परिभाषित गर्छन् भने उनले अरू देशहरूमाथि लादेको मानव अधिकार र व्यक्ति स्वतन्त्रताले के गरिरहेको होला हामी अनुमान गरौँ। जस्तो नेपालमा छन् यस्ता दलालहरू, हैन, पश्चिमाहरूलाई डेमोक्रेट भन्ने, हैन, व्यक्ति स्वतन्त्रताका पक्षधर, मानव अधिकारका खम्बा भन्ने यहाँका तलबीहरू छन् नि, यिनी चाहिँ हन्डी खानेहरू, पकेट खर्च उठाउनेहरू। त व्यक्ति स्वतन्त्रतालाई त्यस्तो चाहिँ घातक रूपमा परिभाषित गर्ने जंगलीहरूले, पिशाचहरूले, हैन, संसारमा कस्तो व्यवहार गरे होलान् पहिले अरू देशहरू कमजोर हुँदा। र मैले अनुमान गर्छु
युक्रेन द्वन्द्वमा हैन अब रुसका विरुद्ध त्योभन्दा अगाडि के गरे होलान्, रुसले समयमा हात नहालेको भए रुसको हालत के हुन्थ्यो होला हैन, बडो सजिलोसँग अनुमान गर्न सक्ने विषय हुँदैन। उनले सबैलाई सिद्ध्याउँथे, जो जस्तो हामीले चीन हेरिरहेछौँ हैन, हामी अनुमान गरौँ कसैले यिनलाई केही गरेको छैन। न रुसले यिनी कसैमाथि स्याङ्सन भनेर प्रतिबन्ध लगायो कहिले, न चीनले लगायो, न यिनका वरिपरि चाहिँ यिनी देशहरू कहिले न्यु खोज्दै हिँडे। जस्तो अमेरिकाको वरिपरि न्यु खोज्दै चीन पनि हिँडेन, रुस पनि हिँडेन। तर यी पिशाचहरूलाई हैन जो आफूलाई मन पर्दैनन् वा जो आफ्ना चुनौती यिनलाई लाग्छ त्यसको वरिपरि गएर चाहिँ युद्धको वातावरण बनाइहाल्ने हैन। चीन महाशक्ति बन्न थाल्यो, त्यसकारणले अब ताइवानलाई भिडाइहाल्ने हैन। रुस एउटा पुनर्जीवित भयो, सोभियतसँग विभाजन भएपछि रुसको पुनरागमन सुरु भयो। अब युक्रेनलाई प्रयोग गर्ने चाहिँ रुसलाई सिद्ध्याइहाल्ने हैन। इरान बलियो हुँदै गयो, त्यसकारणले गर्दाखेरि अब चाहिँ त इरानका विरुद्ध अर्कालाई लडाइहाल्ने हैन। यस्तो खालको एउटा पैशाचिक वृत्ति हैन यिनीहरूको जन्मजात संस्कार हो, यिनको रगतमा हैन यो संस्कार चाहिँ तपाईको बगिरहेको छ र स्विडेनको यो निर्णयले यो कुरा देखाउँछ। तर यस्तो जङ्गलीपना भनौँ अथवा त्योभन्दा पनि चाहिँ अब सठिक शब्द मैले भन्छु यो पैशाचिक वृत्ति बावजुद पनि उनको हालत के छ भन्छ भने जस्तो उनको जो कथित धर्म भन्छ नि क्रिस्चियनिटी, इसाई पन्थ, त्यसबाट मानिसको वितृष्णा यति तीव्र छ नि युरोप र अमेरिकामा, यति तीव्र छ किनभने त्यसको नक्कलीपन, त्यसको खोक्रोपन हैन, त्यहाँ कुनै आध्यात्मिक वा आत्मिक समर्पण मूल्य होइन कि त्यहाँभित्र दुराचार र अपराध मात्रै छ भन्ने कुरा त्यो मान्ने मान्छेले त्यो प्रत्यक्ष देख्दै आछ। र अहिले युरोप र अमेरिकामा क्रिस्चियनिटी छोड्ने मान्छेहरूको यति तीव्र रूपमा चाहिँ बाढी लागेको छ, उनको तथ्याङ्कले भन्छ कि यस्तै स्थिति रहने हो भने 50 वर्षपछि तपाईको पश्चिमी जगतमा क्रिस्चियनिटी बाँकी रहन्न। र उनको अनुमान, उनले गरेको अनुमान त्यो चाहिँ 15 देखि 17% झर्छ टोटल कुल युरोप र अमेरिकामा 15 देखि 17% झर्छ, जुन रेसियोमा अहिले चाहिँ घटिरहेको छ। मैले भन्छु भने यिनको जङ्गलीपना सायद यस्ता जङ्गलीहरूको धर्म संस्कृति कस्तो होला, त्यसले के गर्छ होला, जस्तो यो स्खलनका पछाडि धेरै कारण देखाइएको छ। यिनी विभिन्न तथ्याङ्कहरू हेर्दा, सर्वेक्षण हेर्दा, मैले कुरानकै सन्दर्भमा गरिरहेको छु। यिनले त्यो मात्र होइन, यिनले चाहिँ तपाईको त्यो हिन्दूसँग सम्बन्धित देवी देवताका मन्दिरहरू अपमानित गरे, चित्रहरू बनाए, अपमानित गरे, यस्ता काम उनले गरिराख्छन्। जस्तो चार्ली हेब्दो भनी फ्रान्सको पत्रिकाले हैन पछि त मुस्लिमहरूले आक्रमण पनि गरे, सधैँभरि कार्टुन बनाउने, कहिले मोहम्मदको बनाउने, कहिले के को बनाउने हैन, व्यङ्ग्य गर्ने, गिराउने, निन्दा गर्ने हैन, खुइल्याउने, यो धन्दा उनीहरूले गर्दै आएका छन्। यो एक खालको विक्षिप्तता हो। विक्षिप्तता के हो भन्छ भने हिजो संसार लाटो थियो, सबैलाई लुटे, संसारभरि पसे, ल्याटिन अमेरिका, अफ्रिका, एसिया सबैतिरले बेविशाल तपाईको लुटे, सम्पन्न भए, सम्पत्ति जोडे र उनको प्रतिद्वन्दी कोही पनि थिएन, उनलाई चुनौती दिए कोही पनि थिएन। तर बिस्तारै संसार जाग्यो, उठ्यो, विकास गर्दै गएपछि उनको दिमागले अहिले काम नगरिरहेको अवस्था देख्छु म। उनीहरू विक्षिप्त छन् हैन। उनको जो अहङ्कार हो नि, भित्रको अहङ्कार, त्यो अहङ्कार र बाहिरको परिवेशको बिचमा एउटा ठुलो टक्राउ भइरहेको छ, टक्राउ आइरहेको छ। त्यो टक्राउले उनीहरू डिप्रेसनमा गइरहेका छन् अहिले। जस कुरान जलाउने आदेश, न्यायालयको आदेश त्यसैको नतिजा हो। तर यसले गरिरहेको छ के, उनको जो पैशाचिक वृत्ति चाहिँ जति डाङ्गु रूपमा आइरहेछ नि हैन, त्यसको परिणाम के भइरहेको छ म अलिकति तथ्याङ्क मात्रै भन्छु, त्यसपछि म त्यसको कारणमा जाउँला। जस्तो अहिले चाहिँ तपाईको अस्ट्रेलियामा केही नमुना देशहरूले क्रिस्चियनिटी कसरी समाप्त हुँदैछ हैन पश्चिमी जगतमा, म केही 4-5 वटा केही नमुना हैन स्याम्पल ग्रुपमा नमुना मात्रै उदाहरण दिन्छु। 2016 सम्ममा अस्ट्रेलियामा क्रिस्चियनिटी मान्नेहरूको संख्या, जनसङ्ख्या 53% थियो। त्यो 2021 मा आएर 43.9% मा झर्यो। अब यो 22 मा आएर त त्योभन्दा पनि झन् झरेको होला। अमेरिकामा 1976 मा क्रिस्चियनहरू 91% थिए टोटल अमेरिकामा 1976 मा। 2016 मा त्यो 74 मा झर्यो र 2022 मा त्यो 64 मा आएको छ अमेरिकामा। फ्रान्समा अब क्याथोलिक रेकर्ड हो यो फ्रान्सको मेरो, प्रोटेस्टेन्टहरूको पनि यस्तै छ। क्याथोलिकहरू 1947 मा 81% थिए
2020 मा उनीहरू 47 मा झरेका छन् फ्रान्समा अहिले 2020 मा। यो त 23 भइसक्यो अहिले, यो पछाडिको तथ्याङ्क अहिले मसँग छैन। फिनल्यान्डमा 2015 मा 78.78% क्रिस्चियनहरू थिए, 2021 मा त्यो झरेर 67.7 मा आएको छ 2021 मा, हैन। अब 22 मा त्यो अझ बढेको छ। स्विडेनमा 2020 मा 56.3% थिए क्रिस्चियनहरू, 2021 मा एक वर्षभित्र उनीहरू 53.9 मा आए, अथवा चाहिँ झन्डै 4% चाहिँ तपाईको घट्यो, 3-4% चाहिँ एकै वर्षको बिचमा घट्यो। अब जर्मनीको कुरा गर्नु छ भने 2021 मा, अब यो पर्सेन्ट होइन सङ्ख्यामा भन्छु, सङ्ख्या छोड्नेहरू, यो क्याथोलिक हो जर्मनीको पनि। जर्मनीमा सन् 2021 मा 3,60,000 क्याथोलिकहरूले चर्चको सदस्यताबाट आफूलाई अलग गरेका थिए अथवा क्रिस्चियनिटी परित्याग गरेका थिए। किन उताको चलन कस्तो छ भन्छ भने त्यो क्रिस्चियन छ भने त्यो कुनै चर्चको सदस्य हुनुपर्छ, सदस्यबाट हट्यो भने त्यो गैर क्रिस्चियन भयो, या त नास्तिक भयो, हैन, या त अरू कुनै चाहिँ सम्प्रदायतिर गयो। 3,21 मा 3,60,000ले क्रिस्चियनिटी छोडेका थिए। अहिले 2022 मा त्यसको सङ्ख्या बढेर 5,23,000 पुग्यो। यो 22 मा, अब 23 सुरु भयो, 23 को चाहिँ 6 महिना पनि गइसक्यो। माने अनुपात एकदमै बढिरहेको छ। फ्रान्सको कुरा गर्नु छ भने 2021 मा 2.5 लाखले चाहिँ क्रिस्चियनिटी छोडेका थिए, 2022 मा आएर एक वर्षपछि यो सङ्ख्या 4.25 लाख पुग्यो फ्रान्समा। अब अमेरिकाको साउदर्न बाप्टिस्ट चर्च हो, यो साउदर्न चर्च पनि बाप्टिस्ट चर्च हो, अमेरिकाको सबभन्दा ठुलो क्रिस्चियन सम्प्रदाय हो यो, हैन। लगभग चाहिँ तपाईको क्रिस्चियनिटी जति छ त्यसभित्र चाहिँ 60% हिस्सा यसैले ओकर छ, साउदर्न के अरे चाहिँ चर्च भन्छ। 2022 मा मात्रै 5 लाख भन्दा बढी अमेरिकनहरूले साउदर्न चर्च परित्याग गरेका छन् अथवा क्रिस्चियनिटी छोडेका छन्, क्रिस्चियनिटी छोडे। यो तथ्याङ्क उनीहरूको हो र उनको तथ्याङ्कले के भन्छ भने 2070 मा 2050 सम्ममा उनकै अनुसन्धानले 2050 सम्ममा पश्चिमी जगतमा विशेष गरिकन युरोपमा क्रिस्चियनिटी 17%, 15 देखि 17% मा झर्न सक्ने खतरा छ यही रफ्तारमा गयो भने, र त्यो 2070 मा पुगेर युरोपमा पुरै मेटिनै सक्ने खतरा छ, पुरै क्रिस्चियनिटी मेटिनै सक्ने खतरा छ। र यसप्रति मान्छेलाई आकर्षित गर्न सकिएन, उनको निष्कर्ष। मान्छेहरू आकर्षित हुन सकिरहेका छैनन्। कारण के, हैन, भन्नेलाई धर्म भनेको छ, ठुल्ठुला कुरा गर्छन्। जस्तो तपाईँ नेपालमा देख्यो नि, उनले त मिसन चलाउँछन्, यहाँ बाइबल, चामलका बोरामा बाइबल, घर घरमा बाइबल, पैसा किन्ने, क्रिस्चियन बनाउने, हैन। अब यहाँ किन्नेले पनि बुझेको छ त्यो त पैसामा बिक्या हो, त्यो त बुझेको त त्यो धर्म त होइन त्यो, हैन। उनीसँग पैसा हुँदासम्म पैसा दिने मान्छे किन्ने हो, बस। अब त्यो बुझेको छ, उनीसँग पैसा नहुँदा दिन यहाँको पनि छोड्छ, कोही पनि बस्दैन। किन, यो त आफ्नो रोजगारीको निम्ति, अब समस्या टार्नुको निम्ति क्रिस्चियन भएको मात्रै हो, त्यो त जानीले बुझ्छ त्यही। अब पश्चिमतिर यो समस्या कहाँबाट आइरहेछ, 2-3टा कारण देखाइरहेछन्। एउटा मूल कारण बालबच्चाहरूमाथिको यौन दुर्व्यवहार, हैन, यति पतित छ। पश्चिमा क्रिस्चियनिटी कति पतित छ, तिनी पास्टरहरूबाट हुने जो यौन दुर्व्यवहार हो नि, हैन, जस्तो बच्चा वा बच्चीहरूसँग जो यौन दुर्व्यवहार हो, त्यो दुर्व्यवहार मुख्य कारण। त्यसबाट पैदा भएको अनास्था, हैन, यो सबै वाह्यात रहेछ। यो अब क्रिस्चियनिटी धर्म पनि वाह्यात रहेछ भनेर मान्छेमा पुरै वितृष्णा पैदा भएको नम्बर 1 पहिलो कारण। दोस्रो कारण उनले माइग्रेसन भनेका छन्, हैन। बाहिरबाट चाहिँ मान्छेहरू चाहिँ आप्रवासीहरू गए, त्यो चाहिँ क्रिस्चियनिटी घट्नुको दोस्रो कारण, दोस्रो महत्त्वपूर्ण कारण उनले भनेका छन्। तेस्रो कारण चाहिँ तपाईको चर्चहरूमा कुनै आध्यात्मिक आकर्षण नहुनु, हैन। जस्तो त्यो फेसन जस्तो बन्नु। युरोपमा कस्तो छ भन्छ भने त्यसलाई एउटा जस्तो मेलापात अथवा घुम्न गएको, हैन, भन्छन्, यहाँ त टुर गर्न गएको जस्तो चर्चमा जाने चलन छ रे भन्छन्। बढी म त गएको छैन। जस्तो बिहावारी हुने, यताउति हुने, भोजसोज हुने, यस्तो जमघटको बेला जाने, अघिपछि चाहिँ जस्तो नियमित रूपमा हुन्छ नि, एउटा आध्यात्मिक क्षेत्र हुन्छ नि त, हैन। पूजा पाठ प्रार्थना अथवा दैनिक कर्म हुन्छन्, त्यससँग जोडेका दैनिक कर्म हुन्छन्, हैन। चर्च भन्ने कुरा, मस्जिद भन्ने कुरा, मन्दिर भन्ने कुरा त त्यो त आध्यात्मिक चाहिँ तपाईको उसको निम्ति चाहिँ बनाइएका चिजहरू हुन्। अब त्यहाँ त कुनै उत्सवमा मात्रै जाने, मेला पर्वमा जाने अथवा चाहिँ चाडबाडमा मात्रै जाने भन्ने कुरा त हुँदैन। त्यो त दैनिक कर्म हो, साँझदेखि बिहानसम्म मान्छेको कर्म हो। त्यो कुनै पनि बाटो त्यहाँ छैन,
हैन, अथवा चाहिँ हामी कहाँ जो प्रचलनमा थिए हिजो आज धेरै कमजोर भए, खस्के, होइन, उनको प्रभावले सबै मासिँदै पनि गए। जस्तो बिहान चाहिँ आँखा खुलेदेखि साँझ सुत्दासम्म पनि जति पनि आध्यात्मिक कर्महरू गरिन्थ्यो, जस्तो पूजापाठ, भजन, चिन्तन, मननदेखि लिएर धेरै चिजहरू जोडेका थिए, त्यो पाटोको नितान्त अभावले के भयो भन्छ भने वितृष्णा पैदा भयो। यो सबै ढोङ हो, होइन, यो सबै पाखण्ड हो, यो देखाउटीपन मात्रै हो, भित्र केही पनि छैन। यो सबै कारणले एउटा कारणले र चौथो चाहिँ उनले त्यो रिपोर्टमा नभने पनि हामीले मैले देखेको चौथो के भन्छ भने अरूपतिको जो असहिष्णुता, होइन, अरू जो धार्मिक सम्प्रदायहरू छन्, धार्मिक जो पन्थहरू छन्, तिनीहरूप्रतिको असहिष्णुता अथवा तिनलाई जसै पनि मास्नुपर्छ भन्ने एउटा पैसाचिक वृत्ति र त्यसका निम्ति उनले गर्ने लगानी, होइन, यो बुझ्ने मान्छेहरूलाई यसले नराम्रोसँग भट्काइरहेको छ, होइन। जस्तो धार्मिक संस्कृति भने संस्कृति के अरे चाहिँ मान्छेको उनी आफै भन्छन् मान्छेको व्यक्तित्व आस्थाको कुरा हो, व्यक्तित्व निष्ठाको कुरा हो, यसमा करकाप गर्नु हुँदैन, कसैलाई चाहिँ बलचप्ती गर्नु हुँदैन भन्ने उनी आफै भन्ने। तर त्यो चाहिँ सारा अनैतिक हतियार सबभन्दा बढी प्रयोग चाहिँ उनीहरू नै गर्ने, होइन। जस्तो इस्लामलाई त उनले आतङ्कवादको एउटा समानार्थी शब्द बनाइसकेका छन्, होइन, किन त्यो इस्लामलाई जरैदेखि मेटाउने एउटा षड्यन्त्रको उपस्थित हो। जस्तो अहिले तपाईँ पश्चिमी साहित्यमा हेर्नुहुन्छ नि, टेरोरिस्ट भनेपछि त्यो अरू सम्प्रदायबाट तपाईँ भेट्नुहुन्न। जस्तो क्रिस्चियन सम्प्रदायबाट कुनै टेरोरिस्ट ग्याङहरू भएको तपाईँ देख्नुहुन्न, व्यक्तिलाई देखाउँछन्, होइन। तर त्यो क्रिस्चियनिटी भन्ने शब्दसँग जोडेर कुनै टेरोरिजमको आविष्कार उनले गरेका छैनन्, अरूको पनि छैन। तर इस्लाम भन्ने बित्तिकै टेरोरिस्ट, होइन, तिनको यो बनाऊ एउटा रणनीति हो। किन सिङ्गो इस्लाम जगतलाई टेरोरिस्ट जगत भनेर चाहिँ स्थापित गर्ने त्यो न्यारेटिभ, त्यो भाष्य चाहिँ विकास गर्ने षड्यन्त्र अन्तर्गत उनले टेरोरिस्ट भनेपछि त्यो मुस्लिमै हुन्छ भन्ने एउटा कथन चाहिँ तपाईँको स्थापित गर्न खोजिरहेका छन्। त्यसको उल्टो असर निस्किरहेको छ अहिले। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने होला मान्छे चाहिँ तपाईँको नबुझ्दासम्म अथवा सुरुमा चाहिँ तपाईँको त्यो पर्दाफास नहुँदासम्म अथवा त्यसको उपयोगिता चाहिँ तपाईँको रहँदासम्म मान्छे अल्मलिन्छ। तर जुन चिजमा चाहिँ तपाईँको न आध्यात्मिकता छ, होइन, न आत्मीयता छ, न वसुधैव कुटुम्बकम छ, न सहिष्णुता छ, त्यस्तो जङ्गली चिज बोकेर मान्छे सधैँभरि बस्दैन। मलाई लाग्छ यो क्रिस्चियनिटी भन्ने कुरा यो शताब्दीभित्रको कुरा हो, होइन, यो यथार्थ हो। किन भन्छ भने उनले यसलाई रोक्ने हर प्रयासका बावजुद पनि, होइन, क्रिस्चियनिटी परित्याग गर्ने मान्छेहरूको सङ्ख्या प्रत्येक वर्ष लाखौँको दरले बढिरहेको छ। जस्तो जर्मनीकै तथ्याङ्कले भन्यो 1 वर्षको अन्तरालमा चाहिँ तपाईँको 2.5 लाख मान्छे बढे, होइन। त्यो पनि के अरे चाहिँ क्याथोलिकभित्र मात्रै। प्रोटेस्टेन्टहरूको त्यही हालत छ, होइन। 1 वर्षभित्रै 2.5 लाख, एउटा सम्प्रदायमा 2.5 लाखको सङ्ख्या बढ्छ सम्बन्ध विच्छेद गर्ने, र यही अनुपातमा बढेका छन्। एउटा सबभन्दा ठुलो अनुपातमा नास्तिक भनेको सम्प्रदाय नमान्ने, यिनी सम्प्रदाय नमान्ने, होइन। अब त्यो नास्तिकलाई पनि मान्छेले विभिन्न थरीले बुझेका छन्, होइन। नास्तिक भनेको के हो भन्छ भने त्यो यिनले जो चाहिँ साहित्यमा खडा गरे नि ईश्वर प्रभु भन्ने, त्यसलाई नमान्नेहरूलाई हो नास्तिक भनेको। नास्तिक भनेको त्यो मान्छे आत्मिक हुँदैन भन्ने होइन, होइन। आत्मिक र नास्तिक फरक, शब्द प्रचलन चाहिँ फरक ढङ्गले भएको छ। यो कुनै दिन जाउँला, फेरि यो चर्चामा जाउँला। सबभन्दा बढी चाहिँ तपाईँको नास्तिकहरूको सङ्ख्या वृद्धि भइरहेको छ, होइन। अहिले चाहिँ तपाईँको जर्मनी, फ्रान्स जस्ता देशहरूमा त तपाईँको झन्डै चाहिँ तपाईँको 35% सङ्ख्या भइसकेको छ नास्तिकहरू, कुनै पनि सम्प्रदाय नमान्ने। र त्यसपछि बढेको भनेको मुस्लिमहरूको सङ्ख्या हो। युरोपमा सबभन्दा बढी बढेको, होइन, सम्प्रदायको रूपमा बढेको इस्लाम हो। कुनै पनि सम्प्रदायमा आबद्ध नहुने हिसाबले सबभन्दा बढी बढेको नास्तिकहरूको। यो हालतमा पश्चिमाहरू छन्, अमेरिकन र युरोपियनहरू। अब यसबाट जो उनको मानसिक डिप्रेसन भइरहेको छ, जो विक्षिप्तता पैदा भइरहेको छ, अथवा पचाउन नसक्ने जो चाहिँ एउटा चाहिँ उनको चाहिँ अधैर्यता पैदा भइरहेको छ, त्यसैको नतिजा हो कुरान जलाउने चाहिँ तपाईँको आदेश। त्यो पनि अदालत, न्याय दिने संस्थाले, उनका न्याय दिने संस्था त यस्ता छन्, होइन, कुरान जलाउने, होइन। भनेपछि यिनले के गर्छन् के गर्दैनन् हामी यति अनुमान गरौँ, यिनले के गर्छन् के गर्दैनन्। त्यसैले पश्चिमा जगतलाई कुनै सभ्य जगत जसले मान्छ अथवा चाहिँ जो हामीमा जो भ्रम रह्यो नि लामो समयसम्म, होइन, उनीहरू सबै बुझेका,
अब उनीहरू मानवाधिकारवादी पनि उनै हैन, सारा चाहिँ प्रजातन्त्रवादी पनि उनै, अब चाहिँ तपाईको संसारको रक्षा गर्ने पनि उनै, संसारलाई बुझाउने पढाउने पनि उनै। जो भ्रम थियो नि, यो भ्रम तोड्न जरुरी छ। जसँग संस्कार छैन, जसँग चाहिँ मानवीय मूल्य छैन र जसँग चाहिँ तपाईको शिष्टाचार छैन, त्यो त मान्छे नै होइन, त्यो त मान्छे नै होइन। मेरो बुझाइमा त्यो पशु पनि होइन, किन पशु पनि आफ्नो एउटा नियममा छ, प्राकृतिक नियममा छ। मान्छेले चाहिँ कृत्रिम नियमहरू पनि बनायो, मूल्य मान्यता बनायो, किन समाज बनाइसकेपछि समाजमा कल्चरको विकास भयो, कल्चरले एक खालका मूल्यहरूको विकास गर्यो। अब पशु जगतमा यो छैन हैन, पशु जगत चाहिँ तपाईको कृत्रिम समाज बनाएन, त्यसकारणले उसको निर्मित संस्कृति छैन, निर्मित संस्कृति नभएपछि उसका निर्मित मूल्यहरू छैनन्। फरक त्यति हो। होइन भने पशु जगत प्राकृतिक नियममा बसेको छ, प्रकृतिले चाहिँ त्यसलाई जन्म दिँदा सृष्टि गर्दा उसलाई जे दिएको छ त्यो मानेर बसेको छ। तर पश्चिमी दुनियाँका यिनी पिशाचहरू त्यो सीमाभित्र पनि देखिँदैनन्, अथवा त्यो चाहिँ एउटा चाहिँ परिधिभित्र अथवा त्यो अनुशासन, पशुहरू जगतको जो अनुशासन छ नि, त्यो अनुशासन र नैतिकतामा पनि यिनीहरू देखिँदैनन् भनेपछि त्योभन्दा पनि तल गिरे, यिनी मान्छे बन्न सकिरहेका छैनन्। त्यसैले पश्चिमाहरूबाट सावधान। मैले भने नि, जस्तो अरूलाई कसरी विध्वंस गर्ने यिनको दिमागमा 24 घण्टा त्यही हुन्छ। जस्तो जाति भाषा क्षेत्र, हामी त नेपाल त भोगिरहेछौँ नि, हामीले उनलाई के बिराथ्यौँ? जस्तो चाहिँ युरोपियनहरू अमेरिकनहरूलाई हामीले के बिराथ्यौँ? अथवा नेपाली उनको के खाइदिएको थियो, के गरेको थियो, उनका विरुद्धमा चाहिँ लडाइँ गर्यो कि उनको स्वार्थमा चाहिँ कहिले चाहिँ विरोध गर्यो कि? तर अब यस्तो देशमा त आएर त यहाँ जाति लडाउने, भाषा लडाउने, धर्म लडाउने, साम्प्रदायिकता फैलाउने हैन, यस्तो अपराधी तत्त्व, यस्तो चाहिँ चरित्र भएको तत्त्वलाई हामीले जबसम्म चाहिँ मित्र मान्छौँ, नजिकका मान्छौँ, हामी उभो कहिल्यै पनि लाग्दैनौँ, हाम्रो उत्थान कहिल्यै पनि हुँदैन। किन हुन्छ भने सङ्गतले मान्छेलाई चाहिँ एउटा बाटोमा लैजाने हो। राम्रोसँग सङ्गत गरे मान्छे राम्रै बाटोमा लाग्छ, अपराधीसँग सङ्गत गरे मान्छे अपराधी हुने हो। जस्तो अहिले हामीले समस्या देखिरहेछौँ नि, जस्तो हरेक नेपालीहरू यस्तो अवसरवादी बनाइरहेछन् हैन, एउटा सुनिश्चित योजना अन्तर्गत अवसरवादी मात्र होइन, मान्छेको तलैसम्म अपराधीकरण गरिँदैछ योजनाबद्ध रूपमा हैन। मान्छेलाई चाहिँ देशप्रति अनुत्तरदायी बनाउन, समाजप्रति अनुत्तरदायी बनाउन, परिवारप्रति अनुत्तरदायी बनाउन, मानवताप्रति अनुत्तरदायी बनाउन मानिसको योजनाबद्ध रूपमा अपराधीकरण गरिँदैछ नेपालमा। त उनीहरू किन गर्छन्? के को निम्ति गर्छन् उनीहरू हैन? यसको निम्ति अरबौं लगानी किन गर्छन्? किन भन्छ भने उनीहरू अपराधी हुन् हैन। पश्चिममा चाहिँ दुनियाँ भनेको अपराधी दुनियाँ हो, अपराधी जगत हो। त्यसकारणले गर्दाखेरि यससँग सधैँ टाढा बस्नुपर्छ। मेरो सबैलाई चाहिँ सल्लाह यो, यससँग सबै टाढा बस्नुपर्छ। यसले हामीलाई सिकाउने केही पनि छैन, जो छ त्यो समाप्त पार्छ। र हामीलाई सिकाउने भनेको अपराध, दुराचार, अनैतिकता र तपाईको द्वेष र घृणा मात्रै हो यसले सिकाउने। यसले केही पनि सिकाउँदैन, जो नेपाल देखिरहेका छौँ हैन। यिनकै मिसनमा जो भाडाका चाहिँ सिपाही बोकेर ल्याए नि 63 पछि हैन, उनले देश कहाँ पुर्याए? 63 मा त हैन, 2047 सालदेखि नै भनौँ, उनले देश कहाँ पुर्याए? हिजोको त्यो मान्छे हैन, हिजोको त्यो मान्छे आज कहाँ आइपुग्यो हैन? जस्तो तपाईँ हाम्रै जिन्दगीमा हामीले चाहिँ तपाईको राति बाटोघाटो हिँड्ने कुनै बटुवा हिँड्यो भने, हामी अँध्यारामा हिँड्न थालेको देख्यौँ भने हामी जान्थ्यौँ, आवाज सुनेपछि जान्थ्यौँ राति नजाऊ, रात बिरातमा किन जाने, बस यहीँ बस, भोलि बिहान जाउला भन्थ्यौँ। आज चाहिँ तपाईँको मान्छे आउँछ कि भनेर चाहिँ घरमा चाहिँ 10वटा चुकुल ठोकेर चाहिँ घरभित्र सुत्नुपर्ने, त्यो पनि निद्रा नलाग्ने अवस्थामा देश पुर्याए। मान्छे यस्तो बनाइदिए, हिजोको त्यस्तो मान्छे आज यस्तो मान्छे बनाइदिए। कसको सङ्गतले? पश्चिमाहरूसँग सङ्गतले। त्यस कारणले पश्चिमाहरूसँग होसियार हौँ। मैले बारम्बार भनेको कुनै देशको विरोध होइन। अब हाम्रो के लिनु छ? अब चाहिँ न मेरो उनले खाछन्, न चाहिँ तपाईँको उनको मैले खाछु। तर उनले जो विध्वंसकारी गतिविधि गर्छन् संसारमा गएर, कुनै पनि ठाउँमा गएर एउटा आपराधिक क्रियाकलापहरू जो गर्छन्, अब यो अत्यन्तै निन्दनीय छ। र स्विडेनको घटना अभूतपूर्व घटना हो। मैले भन्छु अभूतपूर्व। राज्यको एउटा निकाय, त्यो पनि न्यायिक निकायले कुनै एउटा धार्मिक समूहको हैन धार्मिक ग्रन्थलाई जलाऊ भनेर चाहिँ निर्णय दिन्छ हैन, आदेश दिन्छ भने योभन्दा घटिया, योभन्दा निन्दनीय र यीभन्दा नीच अर्को प्राणी हुँदैन। यस्ता अपराधीहरूबाट एकदमै टाढा बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्।